नमस्ते भाइ बहिनीहरू। आजको कक्षामा तपाईहरूलाई म शिक्षक महेन्द्र विष्ट हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आज हामी भाइ बहिनीहरू योभन्दा अगाडिको कक्षामा हामीले के सिकेका थियौँ एकचोटि सम्झिनुहोस् त। पक्कै पनि सम्झिनु भयो होला, नसम्झेको भए म एकचोटि सम्झाउँछु है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, मैले यहाँ के देखाउँदैछु, यो के होला भन्नुहोस् त। हो, यो नेपालको नक्सा हो होइन त। भनेपछि आज हामी के पाठ पढ्दैछौँ होला त, अनुमान गर्नुभयो नि है। हो, हामीले अघिल्लो कक्षामा नेपालको नक्सा बनाउन सिकेका थियौँ होइन त भाइ बहिनीहरू। हो, भनेपछि आजको पाठ के होला त, अनुमान गर्नुहोस् त। अनुमान गरिसक्नुभयो। आज हामी मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला अन्तर्गतको कक्षा 5 को एकाइ 5 पाठ 6 नक्सामा सङ्केत भरौँ होइन त। हेर्नुहोस् त, नक्सामा सङ्केत भरौँ भन्ने पाठ बारेमा छलफल गर्नेछौँ है भाइ बहिनीहरू। ल, अब तपाईँहरूले यहाँ नेपालको नक्सा देखिसक्नुभयो कि होइन, मैले यहाँ बोर्डमा टाँसेको छु कि होइन। यो नेपालको नक्सा होइन त भाइ बहिनीहरू, यो नेपालको नक्सा। अस्ति हामीले छलफल गरेका थियौँ, एकचोटि सम्झ्यौँ है त। नेपाल कस्तो छ त, आयताकार छ। अनि यो यतापट्टि बायाँतर्फ अलि फराकिलो छ, दायाँतर्फ साँघुरो छ, अनि बायाँबाट दायाँतर्फ ढल्केको छ, अलिकति बाङ्गिएको छ, हो कि होइन। हो, यस्तो नेपालको नक्सा अस्ति हामीले बनाउने अभ्यास गरेका थियौँ। आज हामी त्यही नक्सामा, त्यस्तै नक्सा बनाएर त्यसमा हामी के गर्छौँ, विभिन्न सङ्केतहरू भर्छौँ है त। त्यसको लागि तपाईँहरूले कापी, सिसा कलम र इरेजर साथमा राख्नुपर्छ है त। ल, जसले ल्याउनु भएको छैन तपाईँहरू तुरुन्तै ल्याइहाल्नुहोस् है त। म यहाँ तपाईँहरूलाई अस्ति बनाएको नक्साको एकचोटि दोहोऱ्याएर सिकाउँछु, हुन्छ। ल भाइ बहिनीहरू, हामीले अस्ति सिकेअनुसारको एकपटक नक्सा यहाँ कोरेर हेरौँ है त। हामीले के गरेका थियौँ, यसरी यस्तो बाङ्गो आयत बनाएको थियौँ, हो कि होइन। याद छ नि भाइ बहिनीहरूलाई। ल हेर्नुहोस्, हो। अनि यो बाङ्गो आयतमा हामीले के गरेका थियौँ त, यहाँ आधा भाग, अनि यहाँ आधा, यहाँदेखि यहाँसम्मको आधामा यहाँ चिनो लगाउने, त्यस्तै यहाँदेखि यहाँसम्मको आधामा यहाँ चिनो लगाउने। यो चिनो लगाएर हामीले के गरेका थियौँ, यहाँ टोपी लगाएका थियौँ। यहाँ के गरेका थियौँ, तलपट्टि सम्झिनुहोस् त। हो, यहाँ गाडी बनाएका थियौँ, हो कि होइन। यसरी गाडीको जस्तो बनाएका थियौँ। अनि यहाँ माछाको पुच्छर बनाएका थियौँ होइन, पुच्छर जस्तै है, यस्तो बनाएका थियौँ। अनि यहाँ के गरेका थियौँ त, यस्तो उल्टो बी जस्तो गरेका थियौँ। यहाँ भने हामीले डब्लु बनाएका थियौँ है, हो कि होइन। ल, सम्झिनु भएको छ नि। हो, अब यहाँ चाहिँ हामीले के गरेका थियौँ त, यहाँ हामीले यस्तो जे जस्तो बनाएर अनि हामीले चराको चुच्चो जस्तो बनाएका थियौँ होइन त। याद गर्नुभएको छ नि। अब बाँकी भागलाई हामीले के गर्छौँ त, मिलाएर नेपालको नक्साको आकार दिन्छौँ। ल हेर्नुहोस्, तपाईँहरू पनि जोसँग कापी कलम छ सँगसँगै गर्दै जानुहोस्, जोसँग छैन उहाँहरूले कापी कलम ल्याउँदै गर्नुहोस् है त भाइ बहिनीहरू। ल, अनि यहाँ पनि हामीले के गरेका थियौँ त, यहाँ जनकपुर, यहाँ कोशीको क्षेत्र पनि यसरी हामीले बनाएका थियौँ। ल, अब बाँकी भागलाई हामीले के गर्ने भनेका थियौँ, यस्तो बाङ्गोटिङ्गो बनाउने। ल, नेपालको नक्सा जस्तो भयो भाइ बहिनीहरू, हेर्नुहोस् त। हो, नेपालको नक्सा जस्तो भयो कि भएन, भयो है। अब यसैमा हामी विभिन्न सङ्केतहरू भर्छौँ है त। सङ्केत भर्नुभन्दा पहिला सङ्केत के हुन्छ भन्ने त थाहा पाउनु पऱ्यो नि त होइन भाइ बहिनीहरू। हो, हामीले कुनै पनि नक्सामा, अस्ति हामीले बनाएको नक्सामा यति मात्रै गरेका थियौँ, हो कि होइन। अब कुनै पनि नक्सामा के हुनुपर्छ त, नक्सा बनाइसकेपछि हामीले उत्तर दिशा देखाउनुपर्छ है।
उत्तर दिशा कता देखाइदो रहेछ हेर्नुहोस् त यहाँ यी माथितिर सिरानतर्फ उत्तर दिशा देखाइदो रहेछ होइन। जहिले पनि नक्साको सिरानतर्फ उत्तर दिशा देखाउनु पर्छ। नक्साको तलतिर दक्षिण दिशा पर्छ। यहाँ सिरानतिर उत्तर भएपछि तलतिर दक्षिण पर्छ, हो कि होइन त? ल हेर्नुहोस् त यहाँ अब हामीले के गर्छौँ, यहाँ उत्तर दिशा देखाउँछौँ। यसरी उत्तर लेख्छौँ होइन। यता उत्तर भएपछि तलको भाग के भयो त? दक्षिण भयो नि, होइन त? हो ल, मैले यहाँ नक्सामा पनि देखाएँ, मैले बनाएको नक्सामा पनि उत्तर देखाएँ, होइन त? हो, अब हामी स्लाइडमा फेरि हेर्छौँ। अब यतापट्टि माथि उत्तर भयो, तल दक्षिण भयो। अब पूर्व र पश्चिम कता होला त? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। पूर्व कता होला, पश्चिम कता होला? हामीले अघिल्लो कक्षामा सिकिसकेका छौँ नि, होइन त? पूर्व दाहिनेतिर, पश्चिम देब्रेतिर, होइन त? दाहिने हाततिर पूर्व, देब्रे हाततिर पश्चिम है। हरेक नक्सामा हामी त्यसै गरी दायाँतिर पूर्व, बायाँ पश्चिम, माथि उत्तर, तल दक्षिण हुन्छ है त? त्यो याद गरिराख्नुपर्छ। यसरी अब हामीले चाहिँ नक्सा बनाउने भनेको वास्तविक जमिनलाई कागजमा उतार्ने हो भनेर अस्ति हामीले छलफल गरेका थियौँ, हो कि होइन? वास्तविक जमिनलाई, अब यस्तो जमिनलाई जस्ताको तस्तै कागजमा उतार्न सकिन्छ त भाइ बहिनीहरू? सकिँदैन है। यहाँ भएका सबै घर, सबै बाटो, सबै चोक, खोला सबै देखाउन सकिन्छ त? सकिँदैन है। हो, त्यस्तो सकिँदैन भनेदेखि अब कसरी गर्ने होला त? त्यसलाई कसरी नक्सामा देखाउने होला त भनेर यसो सोचौँ त। के गर्यो भने देखाउन सकिन्छ होला भाइ बहिनीहरू? हो, तपाईँहरूले ठिकै अनुमान गर्नुभयो। हेर्नुहोस् त, नक्सामा त्यस्ता कुराहरूलाई के गरिन्छ? सङ्केतको प्रयोग गरिन्छ है। अब नक्सामा प्रयोग गरिने सङ्केतहरू के होला त? हामीले अघिल्लो कक्षामा पनि अलिअलि थाहा पाइसकेका छौँ। यसो अनुमान गर्नुहोस् त, हामीले जस्तो पहाड देखाउनु पर्यो भने कस्तो सङ्केत प्रयोग गर्छौँ होला त? हो, अनुमान गर्नुभयो नि? हो, पहाड देखाउनु पर्यो भने हामीले के गर्छौँ त? यस्तो त्रिभुज आकारको यसरी देखाउँछौँ, होइन त? होइन, अघिल्लो हामीले कक्षामा यस्तो पढेका छौँ नि त है। अघिल्लो कक्षामा हामीले अभ्यास गरेका छौँ। यस्तो त्रिभुज आकारको देखायो भने यसले पहाडको चुचुरा भन्ने जनाउँछ, होइन त भाइ बहिनीहरू? हो, अब मैले केही सङ्केतहरू ल्याएको छु, तपाईँहरूलाई यहाँ देखाउँछु। तपाईँहरूले एक एक गरेर अनि सम्झिँदै जानु होला है त। भाइ बहिनीहरू हेर्नुहोस् है त, यो कस्तो हो त? त्रिभुज आकारको सङ्केत हो। यसले के जनाउँछ अरे? होइन, यसले पहाड भन्ने जनाउँछ, होइन त भाइ बहिनीहरू? यसले पहाडको चुचुरा भन्ने जनाउँछ है। हामी हिमाल अथवा पहाडको चुचुरालाई के सङ्केत गर्छौँ त? यस्तो सङ्केतले जनाउँछौँ। बुझ्नुभयो नि है? हेर्नुहोस् त, हिमाल र पहाडको चुचुरालाई यो त्रिभुज आकारको सङ्केतले जनाउँछौँ है। अब खोलालाई कस्तो सङ्केतले जनाइन्छ होला त भाइ बहिनीहरू? हो, तपाईँहरूले ठिकै अनुमान गर्नुभयो है। खोलालाई हामीले यस्तो सङ्केतले देखाउँछ। हेर्नुहोस् त है, खोलालाई, खोला नदीलाई हामीले के गर्छौँ? यस्तो सङ्केतले देखाउँछौँ है। त्यसै गरी ताल पोखरीलाई देखाउनु पर्यो भने कस्तो सङ्केत होला त? ल हेर्नुहोस् है, यसो बाङ्गोटिङ्गो गोल हो है। ताल पोखरी जस्तै छ नि त। ताल पोखरीलाई हामीले यस्तो सङ्केतले देखाउँछौँ। ल हेर्नुहोस् है, यो ताल र पोखरीलाई यस्तो सङ्केतले देखाउँछौँ है। त्यसै गरी सडकलाई कस्तो सङ्केतले देखाइन्छ होला त? अनुमान गर्नुहोस् त। यो कस्तो हो त? दुईटा तर्का। हेर्नुहोस् त, यो दुईटा तर्काले हामी के गर्छौँ? सडक देखाउँछौँ है। अब सडक बाङ्गोटिङ्गो भयो भने अब यो दुईटा धर्का बाङ्गोटिङ्गो पनि हुन्छ होइन, नभएदेखि सिधा पनि हुनसक्छ है। अनि पहाडहरू, धेरैवटा पहाडहरू भयो भने त्यसलाई कसरी देखाउने त? हेर्नुहोस् त है, एउटा दुईटा होइन, धेरै पहाड भयो भने हामी यसलाई यसरी देखाउँछौँ है। श्रृङ्खलाको रूपमा हिमाल र पहाडका लहर भनेको धेरैवटा हिमाल पहाडहरू देखाउनु पर्यो भने के गर्छौँ हामीले? हिमाल र पहाडका लहर देखाउनु पर्यो भने यस्तो सङ्केत गर्छौँ है भाइ बहिनीहरू। अब त्यसै गरी मन्दिर देखाउनु पर्यो भने के गर्छौँ होला त? हेर्नुहोस् त, नक्सामा हामीले मन्दिरलाई मन्दिर जस्तै छ है, यस्तो सङ्केतले देखाउँछौँ है त।
नक्सामा हामीले के गर्छौँ, मन्दिरलाई यस्तो सङ्केतले देखाउँछौँ है। हेर्नुहोस् त मन्दिर, ल ए मन्दिर यस्तो सङ्केतले देखाउँछौँ होइन त। अब कुनै हाम्रो देशको राजधानी भन्नुहोस् त, हाम्रो देशको राजधानीको नाम के हो? तपाईँहरूलाई थाहा छ नि, काठमाडौँ होइन। त्यस्तै हरेक देशको राजधानी हुन्छ। राजधानीलाई हामीले कस्तो देखाउँछौँ त, हेर्नुहोस् दुईवटा गोलो, एउटा गोलोभित्र अर्को गोलो पनि छ कि होइन। हो यस्तोले हामी राजधानी देखाउँछौँ। राजधानी देखाउन यस्तो सङ्केतको प्रयोग गर्छौँ है त भाइ बहिनीहरू। ल हामीले राजधानी सहरलाई यसरी देखाउँछौँ। अब राजधानी नभएको सहर कुनै ठाउँ मात्रै देखाउनु पऱ्यो भने के गर्ने त? त्यसलाई चाहिँ यस्तो एउटा मात्रै गोलो देखाउने है। कुनै ठाउँ अथवा सहर देखाउनु पऱ्यो भने हामी के गर्छौँ, एउटा गोलो मात्रै राख्छौँ यसरी। ल हेर्नुहोस् त, एउटा गोलो मात्रै राख्छौँ यसरी। धेरैवटा सङ्केतहरू प्रयोग गर्छौँ है नक्सामा, अझ धेरै प्रयोग गरिन्छ। मैले थोरै मात्रै ल्याएको छु है। अब घर देखाउनु पऱ्यो, तपाईँको मेरो घर देखाउनु पऱ्यो भने के गर्छौँ त हामी, हेर्नुहोस् त एउटा चतुर्भुजको प्रयोग गर्छौँ है। यसको प्रयोग गर्छौँ सङ्केतको लागि। ल हेर्नुहोस् त, घर अथवा भवन देखाउनु पऱ्यो भने हामी यस्तो सङ्केतको प्रयोग गर्छौँ। अब जङ्गल देखाउनु पऱ्यो भने के गर्ने त? रुखहरू देखाउने है त। वन जङ्गल देखाउनु पऱ्यो भने हामी धेरैवटा रुखहरू भएको सङ्केत प्रयोग गर्छौँ। एक दुईवटा बढी रुख भएको हेर्नुहोस् त, वन जङ्गल होइन त। अब तपाईँहरूलाई जिज्ञासा लागिरहेको होला, अब धेरै घर भयो भने, बजार भयो भने कस्तो देखाउने होला त होइन। हेर्नुहोस् त बजार भयो भने धेरैवटा घर देखाइदिने हो कि होइन। ल हेर्नुहोस् धेरैवटा घर भयो भने हामी, बजार भयो भने यस्तो सङ्केतले देखाउँछौँ है। ल त्यसै गरी अब चौतारो भयो भने कस्तो देखाउने होला त? रुखको मुनि चौतारो हुन्छ नि, हेर्नुहोस् त चौतारोलाई हामी यस्तरी देखाउँछौँ है। ल यो चौतारो भयो। अब तपाईँ हाम्रो घर वरिपरि खेतबारी पनि हुन्छ नि त, खेतबारीलाई कस्तो देखाउने होला त? हो खेतबारीलाई चाहिँ यस्तै भन्ने हुँदैन, कुनै एउटा यसो घेरा लगाएर अनि त्यहाँभित्र जे सङ्केत भरे पनि हुन्छ है त। यस्तो सङ्केत प्रयोग गर्छौँ है खेतबारीलाई हामी। ल खेतबारीलाई हामी, मैले चाहिँ यस्तो सङ्केत प्रयोग गरेको छु है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, ल यसरी हामीले हेर्नुहोस् त, हिमाल पहाडको चुचुरा देखाउनु पऱ्यो नि त्रिभुज आकारको, अनि नदी खोला देखाउनु पऱ्यो भने यस्तो बाङ्गो टिङ्गोमा, अनि यस्तो यो उल्टो परेछ यस्तरी हुन्छ है। यसरी यो भनेको हरेक खोलामा अर्को खोला मिसिएको हुन्छ नि त, त्यसरी दुईवटा खोला मिसिएको देखाएको है। पोखरी ताललाई बाङ्गो टिङ्गो गोलो, बाटोलाई दुईवटा धर्का, अनि धेरैवटा पहाडहरू भयो भने यस्तो श्रृङ्खला भन्छौँ हामी, लहर भन्छौँ। पहाडको लहरहरू धेरैवटा देखाउनु पर्ने, यसलाई दुईवटा तिनवटा देखाउँछौँ। रुख चौतारो भयो भने यस्तो देखाउँछौँ। अनि खेतबारी भयो भने यसरी हामीले कुनै एउटा यसो घेरा लगाउने, भित्र जे चिन्ह राखे पनि हुन्छ। मैले चाहिँ ठिक चिन्ह राखेको छु है। त्यसै गरी मन्दिरलाई हेर्नुहोस् त, मन्दिर जस्तै छ। अनि राजधानीलाई दुईवटा गोलो आकार है, त्यस्तै। अनि कुनै ठाउँ कुनै सहर, ललितपुर, त्यस्तै दाङ भनेर कुनै ठाउँ भन्नु पऱ्यो भने, जुम्ला भन्नु पऱ्यो भने यसरी हामी एउटा मात्रै गोलो गर्छौँ। त्यसै गरी अनि घर मात्रै देखाउनु पऱ्यो भने यस्तो एउटा चतुर्भुज, अनि धेरैवटा घर बजार देखाउनु पऱ्यो भने चाहिँ धेरैवटा चतुर्भुज है। अनि जङ्गल देखाउनु पऱ्यो भने यसो धेरैवटा दुई तिनवटा रुख देखाउँछौँ है। यसरी हामी सङ्केतको प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू तपाईँहरूले सङ्केत कस्ता हुँदो रहेछन् भने थाहा पाउनुभयो कि होइन। अब हाम्रो नेपालको नक्सामा सङ्केतहरू भरेर हेरौँ होइन त। नेपालको नक्सामा सङ्केतहरू भरेर कस्तो हुँदो रहेछ त्यो अभ्यास गरौँ है त। तपाईँहरू पनि सँगसँगै भर्दै जानुहोस् नि।
ल हेर्नुहोस् त, मैले एउटा नक्सा ल्याएको छु। यो नक्सामा चाहिँ यस्तै सङ्केतहरू अहिले हामीले यहाँ भरे जस्तै सङ्केतहरू प्रयोग गरिएको छ। हेर्नुहोस् त, खेतबारीलाई यहाँ चाहिँ रङ प्रयोग गरिएको छ। यहाँ खेत छ, पोखरी छ, यो अस्ति पनि तपाईँले हेरिसक्नु भएको नक्सा हो। यहाँ मन्दिर छ होइन, घरहरू छ यी, अनि हस्पिटल हेल्थ पोस्ट छ, स्वास्थ्य केन्द्र छ, यस्तो चौर छ, यस्तो देखाइएको छ हो कि होइन। अब हाम्रो नेपालको नक्सामा कसरी भर्ने त्यो हेरौँ है त। ल, हरेक नक्सामा यसरी नक्सासँगै सङ्केत पनि दिएको हुन्छ है। यो सङ्केतले यहाँ के हो भन्ने कुरा बुझाउँछ है, हरेक नक्सामा दिएको हुन्छ। ल, अब नेपालको नक्सामा नदीहरू भरौँ न त है त भाइ बहिनीहरू। अब म यहाँ मैले बनाएको बोर्डको नक्सामा पनि भर्दै जान्छु, अनि तपाईँहरूले पनि भर्दै जानुहोस्, म देखाउँदै पनि जान्छु, हुन्छ। ल भाइ बहिनीहरू, अब म नेपालको नक्सामा हिमाल, नदी, पहाड, तालहरू कसरी भर्ने रहेछ सङ्केतको प्रयोग गरेर भनेर एक एक गरेर सिकाउँछु। तपाईँहरू पनि गर्दै जानुहोस् है त। पहिले म यहाँ बोर्डमा गरेर देखाउँछु, अनि त्यसपछि फेरि त्यही ठाउँसहित त्यसको फोटोसहितै देखाउँछु, हुन्छ। ल, अब हाम्रो देशको विश्वको सबभन्दा ठुलो सबभन्दा अग्लो पहाड हाम्रै देशमा पर्छ है। नाम थाहा छ नि तपाईँहरूलाई? त्यसको नाम के हो भन्नुहोस् त? हो, सगरमाथा है, माउन्ट एभरेस्ट। त्यो कहाँ पर्दो रहेछ हेरौँ है त। हेर्नुहोस् त, यो हाम्रो देशको नक्सा भयो। नक्साको हामीले यहाँ पूर्व भनेको थियौँ नि होइन, यतापट्टि पूर्व भनेको छौँ, पूर्वपट्टि होइन, पूर्वपट्टि, पूर्वको पनि उत्तरमा यहाँनिर के पर्छ? सगरमाथा पर्छ है। के पर्छ रे? सगरमाथा होइन। त्यसै गरी माछापुच्छ्रे हिमाल कहाँ पर्छ होला? पोखरा थाहा छ नि होइन, पोखराको नजिक पर्छ है। माछापुच्छ्रे हिमाल भनेको यो टोपीको दाहिनेतिर यहाँनिर पर्छ। अलि भोलि पर्सि ठुलो कक्षामा भएपछि तपाईँहरूलाई धेरै थाहा हुन्छ। अहिले चाहिँ एक दुईवटा उदाहरण मात्रै लिने हो है। यहाँ माछापुच्छ्रे पर्छ है, माछापुच्छ्रे हिमाल है। ल, अब यसैलाई मैले तपाईँहरूलाई फोटोसहित देखाउँछु, हुन्छ। ल हेर्नुहोस् है त। अब भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ अघि हामीले भर्खर भरेको कञ्चनजङ्घा हिमाल हेर्नुहोस् त, ऊ यहाँनिर है। अब कञ्चनजङ्घा हिमाल यस्तो रहेछ। यी साँच्चै फोटोज पनि देखाएँ हो कि मैले? यो के हो त? सगरमाथा, माउन्ट एभरेस्ट है। कहाँनिर पर्दो रहेछ? यहाँ पर्दो रहेछ हो कि होइन। त्यसै गरी अरू हिमाल पनि हेरौँ कहाँ पर्दो रहेछ। ल, माछापुच्छ्रे हिमाल यहाँ पर्दो रहेछ। माछापुच्छ्रे हेर्नुहोस् त, माछाको पुच्छरको चुच्चो परेको भाग यसो उठेको हुन्छ नि, हो त्यस्तो है। अनि धौलागिरी हिमाल यहाँ पर्दो रहेछ। ल हेर्नुहोस्, धौलागिरी है, धौलागिरी भन्ने हिमाल यहाँ रहेछ। यो धौलागिरी हिमाल है। त्यसै गरी अर्को हिमाल सुदूरपश्चिममा यहाँ पर्ने सैपाल हिमाल यहाँ रहेछ है। यसरी धेरैवटा हामीले हिमालहरू थाहा पायौँ। यसरी हामीले नक्सामा हेऱ्यौँ भनेदेखि सैपाल हिमाल, धौलागिरी, माछापुच्छ्रे, सगरमाथा, कञ्चनजङ्घा सबै उत्तरतिर पर्दो रहेछ हो कि होइन, सबै माथितिर पर्दो रहेछ है। हो, उत्तरी क्षेत्र हाम्रो हिमाली प्रदेश हो नि त, अस्ति हामीले पढिसकेका छौँ हो कि होइन। ल, अब हामी नदीका बारेमा छलफल गर्छौँ है। अब हामी नदीका बारेमा छलफल गर्छौँ। एउटा नदी मैले यहाँ यताको नक्सामा बोर्डमा देखाउँछु है त। तपाईँहरूलाई थाहा छ नि हाम्रो देशको सबभन्दा पूर्वको नदी कुन हो? तपाईँ हामीले राष्ट्रिय गानमा नि गाउने गर्छौँ नि होइन, सयौँ थुङ्गा फुलका हामी के रे एउटै माला नेपाली होइन, सार्वभौम फैलिएका मेची महाकाली होइन, सार्वभौम भई फैलिएका मेची महाकाली। मेची, यो मेची नदी है। यो के हो त? मेची नदी। पूर्वमा हाम्रो पूर्वको सिमानामा मेची नदी है। ल, यतापट्टि महाकाली नदी। ल हेर्नुहोस्, यो पश्चिमको सिमाना। यो के हो त? अब सङ्केत अघि हामीले नदीको सङ्केत यस्तो भनेको छौँ नि हो कि होइन, त्यही नदीको सङ्केत अनुसार यहाँ हामीले भर्यौँ महाकाली नदी है। हो, अब यी नदीहरूलाई हामी फेरि फोटोसहित हेर्ने है त। ल हेर्नुहोस् त, मेची नदी सबभन्दा पूर्वको मेची नदी यहाँनिर छ।
यो मेची नदी हो। त्यस्तै गरी कोशी नदी हाम्रो अर्को ठुलो नदी छ। कोशी नदी, कोशी धेरै ठुलो नदी हो, नेपालको ठुलो नदीमध्ये पर्छ। त्यस्तै गरी अर्को नदी छ बागमती नदी, काठमाडौँमा छ यो, हो कि होइन? हाम्रो राजधानी सहरबाट तराईतिर जान्छ, काठमाडौँ भएर जान्छ, होइन? हो, यो बागमती नदी यहाँ छ। त्यसै गरी अर्को छ गण्डकी नदी, हाम्रो देशको अर्को ठुलो नदी के हो त? गण्डकी नदी। यसलाई हामी नारायणी नदी पनि भन्छौँ है। चितवन नवलपरासीको बिचबाट यो जान्छ, कि होइन? हेर्नुहोस् त, यो कति लामो पुल छ है। त्यहाँ नवलपरासीतिरको भाइ बहिनीहरूलाई थाहा छ नि है यो। त्यसै गरी यो कर्णाली नदी, यो मध्यपश्चिमका भाइ बहिनीहरूलाई थाहा छ। कर्णाली नदी मध्यपश्चिम सुदूरपश्चिमका भाइ बहिनीहरूलाई, हो कि होइन? कति ठुलो नदी छ, लामो नदी छ यो। त्यसै गरी महाकाली नदी हाम्रो पश्चिमको सिमाना है। यसरी हाम्रो देशमा धेरैवटा नदीहरू छन्। ती धेरै नदीमध्येको केही उदाहरणहरू मैले यहाँ देखाएको है त भाइ बहिनीहरू। ल, त्यसै गरी अब हामीले हेरौँ त के नदी भर्यौँ त यहाँ? मेची नदी, कोशी नदी, बागमती, अनि गण्डकी, कर्णाली र महाकाली। अब अरू नदी पनि त छन् नि, हो, त्यो पनि हामीले आफ्नो नजिक भएको नदी चाहिँ यो नक्सामा भर्ने है त। यो बागमती नदी मेरो नजिक भएर मैले भरेँ, तपाईँहरूले चाहिँ आफ्नो नजिक भएको, आफ्नो बसेको ठाउँको नजिक भएको नदी यहाँ भर्ने है त। भाइ बहिनीहरू, हामीले यो हिमाल जस्तै पहाडहरू धेरै भयो भने हामीले पहाडको लहर देखाउने भनेका छौँ, हो कि होइन? पहाडको लहर देखाउने भनेका छौँ नि। यस्तै पहाडको हामीले लहर देखाउने भनेका छौँ। यो पहाडको लहर देखाउने भनेको चाहिँ 2-3वटा यस्तो त्रिभुजहरू देखाउँछौँ, होइन त? हो, अब हाम्रो देशमा चाहिँ उत्तरतिर हिमाली प्रदेशमा त्यस्तै पहाडहरूको लहर छ भने बिच भागमा पनि के छ? पहाडी प्रदेश छ। अस्ति हामीले छलफल गरेका थियौँ है, अघिल्लो पाठमा छलफल गरेका थियौँ। ल हेर्नुहोस्, यो के हो त? पहाडका लहर। यसलाई हामी महाभारत पर्वत श्रेणी भन्छौँ है भाइ बहिनीहरू। यसलाई हामी के भन्छौँ? महाभारत पर्वत श्रेणी भन्छौँ। धेरैवटा पहाडहरू हेर्नुहोस् त यहाँ है, मेचीदेखि महाकालीसम्म रहेछ, पूर्वदेखि पश्चिमसम्म रहेछ, बिच भागमा पहाडै पहाड छ। जो भाइ बहिनीहरू पहाडी प्रदेशमा बस्नुहुन्छ उहाँहरूलाई थाहा छ, हो कि होइन? यो हो, हिमाली प्रदेशमा बस्ने भाइ बहिनीहरूले पनि अग्ला पहाड देख्नु भएको छ। जो तराई प्रदेशमा बस्ने भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि उत्तरतिर हेऱ्यो भने पहाड देख्नुहुन्छ, होइन त? हो, यसलाई हामी के भन्छौँ? धेरैवटा पहाड भएको पहाडी श्रृङ्खला, हो कि होइन? ल, अब यो पहाडी श्रृङ्खला नि देखायौँ। अब हामीले ताल र पोखरीलाई कस्तो सङ्केतले देखाउने त? सम्झिनुहोस् त, कस्तो सङ्केतले हो? हामीले ताल र पोखरीलाई पनि बाङ्गोटिङ्गो गोलो, हो कि होइन? ल हेर्नुहोस्, यी मैले यसमा देखाएँ नि, बाङ्गोटिङ्गो गोलो है। अब यो के रहेछ? फेवाताल। ल हेर्नुहोस्, यी पोखराको फेवाताल। यहाँ डुङ्गा लाग्दो रहेछ, डुङ्गा चढ्न पाइँदो रहेछ, हो कि होइन? कोही भाइ बहिनीहरू पोखरा जानुभएको भए यस्तो डुङ्गा पनि चढ्नु भएको होला, होइन त? हो, यस्तै यो ठुलो पोखरी भयो भने हामी त्यसलाई ताल भन्छौँ, सानोलाई पोखरी भन्छौँ है। त्यस्तै अर्को ताल छ, नेपालको सबैभन्दा ठुलो ताल थाहा छ नि? यहाँ त पोखरीको कुरा आयो, जनकपुरको गङ्गा सागर है। यो चाहिँ गङ्गा सागर, जनकपुरको गङ्गा सागर रहेछ है। यो ठुलो पोखरी छ है। यो चाहिँ योभन्दा नि ठुलो भयो भने ताल भनिन्छ, यो पोखरी भयो है। यस्ता पोखरीहरू धेरै ठाउँमा हुन्छन्, हाम्रो घर वरिपरि पनि हुन्छन्, हो कि होइन? हो, सानो पोखरी पनि हुन्छन्। अब अर्को छ नेपालको सबैभन्दा ठुलो ताल, रारा ताल, होइन त? यो रारा ताल हेर्नुहोस् त, यो यहाँ कति ठुलो छ, हिमालको नजिक रहेछ है। अब यहाँ फोटोमा देख्दा त सानो देखिएको छ, धेरै ठुलो छ है यो। हो, यो रारा ताल। अब ताललाई हामीले के गर्दो रहेछौँ? यसरी बाङ्गोटिङ्गो गोलो आकारले देखाउँदो रहेछौँ, होइन? यस्तो सङ्केत प्रयोग गर्दो रहेछौँ तालको लागि। भाइ बहिनीहरू, अब हामीले के हेऱ्यौँ त अहिले? ताल पोखरीलाई कस्तो सङ्केतले भर्ने भनेर हेऱ्यौँ र नेपालमा यहाँ 2-3वटा उदाहरण भरेर हेऱ्यौँ, होइन त? गङ्गा सागर, पोखरी, फेवाताल, त्यसै गरी रारा ताल है। अब नेपालको नक्सामा धार्मिक स्थलहरू पनि हेरौँ न त। म बोर्डमा तपाईँहरूलाई धार्मिक स्थल कहाँ के पर्दो रहेछ भनेर देखाउँछु है त। 1-2वटा यहाँ देखाउँछु, अनि फेरि हामी फोटोसहित हेर्छौँ, हुन्छ भाइ बहिनीहरू? ल,
तपाईहरूले पशुपतिनाथ त सुन्नु भएको छ नि है, हाम्रो राजधानी सहरमा भएको। पशुपतिनाथ कहाँनिर पर्छ होला है? यहाँ हाम्रो राजधानी सहर छ होइन, यहाँ राजधानी सहर छ। अनि हामीले यो मन्दिरलाई चाहिँ धार्मिक स्थललाई कस्तो सङ्केत प्रयोग गर्ने रे? यस्तो सङ्केत प्रयोग गर्ने है, हो कि होइन? यस्तो सङ्केत प्रयोग गर्ने, यस्तो सङ्केत प्रयोग गर्छौँ। के भयो त यो? पशुपतिनाथ मन्दिर होइन त, पशुपतिनाथको मन्दिर भयो। त्यस्तै गरी लुम्बिनी कहाँ पर्छ होला थाहा छ नि होइन? लुम्बिनी हाम्रो विश्वकै संसारले चिन्ने बुद्ध भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी, त्यो पनि ठुलो धार्मिक स्थल हो बौद्ध धर्मावलम्बीहरूको होइन त, त्यो पनि यहाँ पर्छ। अब बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थललाई चाहिँ हामी यस्तो सङ्केतको प्रयोग गर्छौँ है, मन्दिरलाई यस्तो लुम्बिनी यस्तो, हो कि होइन? त्यसै गरी अब यो इस्लाम धर्मावलम्बीहरू छन् नि, इस्लाम धर्मावलम्बी भनेको मुस्लिम धर्म मान्नेहरू, उहाँहरूको धार्मिक स्थललाई कस्तो सङ्केत प्रयोग गरिन्छ होला त? त्यो पनि थाहा पाइराख्नु पऱ्यो नि होइन भाइ बहिनीहरू? यहाँ नेपालगञ्जतिर त्यस्ता धेरै मस्जिदहरू छन् होइन। मस्जिदलाई हामी कस्तो प्रयोग गर्छौँ भने यस्तो प्रयोग गर्छौँ, यस्तो टोपी लाए जस्तो, अनि हामी अर्धचन्द्राकार यसरी दिन्छौँ है, यो मन्दिर जस्तै यो यस्तो गुम्बज आकारको, अनि यसरी अर्धचन्द्राकार दिन्छौँ। त्यस्तै गरी चर्चलाई कस्तो प्रयोग गरिन्छ होला होइन? हाम्रो यो इसाई धर्म मान्ने मान्छेहरू पनि त हुनुहुन्छ नि होइन? हो, उहाँहरूको मानिलिउँ यो पशुपतिको नजिकै यहाँ यतातिर यो विभिन्न ठाउँमा चर्चहरू छन्। ल मैले एक ठाउँको यहाँ राखिदिएँ है त, हाम्रो पशुपतिनाथ लुम्बिनी भने जस्तै ठ्याक्कै यही चर्च भनेर त्यस्तो चाहिँ छैन, धेरै ठाउँमा छन्। एउटा उदाहरणको लागि यहाँ राखेँ है त। हाम्रो काठमाडौँमा पनि धेरै चर्चहरू छन्। चर्चहरूको लागि चाहिँ यस्तै मन्दिर जस्तै हो है, मन्दिर जस्तै हो, तर यहाँ माथिबाट क्रस गरिन्छ है। यसलाई हामी के भन्छौँ? चर्च भन्छौँ है। यसलाई हामी मस्जिद भन्छौँ है। ल बुझ्नुभयो नि? विभिन्न धर्म मान्ने भाइ बहिनीहरूले आफ्नो धर्मको धार्मिक स्थलको सङ्केत चाहिँ फरक फरक हुँदो रहेछ। हिन्दू धर्म मान्नेहरूको चाहिँ मन्दिर जस्तो, बुद्ध धर्म मान्नेहरूको स्तूप जस्तो, मस्जिद इस्लाम धर्म मान्नेहरूको मस्जिद जस्तो, अनि इसाई धर्म मान्नेहरूको यो क्रस भएको चर्चको जस्तो है त। यस्ता धार्मिक चिन्हहरू छन्। अब हामी तस्बिरसहित हेरौँ है त केही धार्मिक स्थलहरूको, नेपालमा भएका प्रसिद्ध धार्मिक स्थलहरूको बारेमा। ल हेर्नुहोस्, यो हाम्रो पूर्वमा बराह क्षेत्र भन्ने रहेछ, हेर्नुहोस् त, यो बराह क्षेत्रको फोटो है। बराह क्षेत्र धार्मिक स्थल एउटा भयो। त्यसै गरी अर्को पशुपतिनाथ होइन, हाम्रो काठमाडौँमा भएको यहाँ पशुपतिनाथको। त्यसै गरी लुम्बिनी, ल हेर्नुहोस् यही लुम्बिनी धार्मिक स्थल छ, बौद्ध भगवान् बुद्धको जन्मस्थल होइन त। यसै गरी मुक्तिनाथ है, हिमाली क्षेत्रको एउटा प्रसिद्ध धार्मिक स्थल। स्वर्गद्वारी अर्को धार्मिक स्थल होइन त। हो, यसरी हामीले विभिन्न धार्मिक स्थलको बारेमा जानकारी लियौँ होइन त। यी बराह क्षेत्र, पशुपतिनाथ, लुम्बिनी, मुक्तिनाथ र स्वर्गद्वारी होइन त भाइ बहिनीहरू? हो, ल अब नक्सामा अरू ठाउँहरू पनि देखाउनु पऱ्यो नि त, विभिन्न ठाउँहरू देखाउनु पऱ्यो नि। त्यो ठाउँ देखाउनलाई के गर्ने त है? यसमा होइन तपाईँहरूलाई जिज्ञासा लागिरहेको होला होइन त। ठाउँ देखाउनु पऱ्यो भने पहिला म एक दुईवटा ठाउँ देखाउँछु है त। जस्तो तपाईँहरूलाई थाहा छ नि, पोखरा अघि हामीले कुरा गऱ्यौँ होइन त। पोखरा भन्यो भने कहाँ पर्ने भयो त? यो टोपीको यसो दायाँ, अघि हामीले माछा पुछ्री जहाँ भनेको थियौँ नि, त्यसको अलिकति तल यसरी एउटा मात्रै दिन्छौँ। अनि राजधानी भन्यो भने के हुन्छ अरे? राजधानी भन्यो भने अघि पशुपतिनाथ भएकै ठाउँमा पर्छ। त्यसैले अब हामीले एकै ठाउँमा दुईवटा तिनवटा सङ्केत देखाउन गाह्रो हुन्छ नि त। त्यो भएर मैले अहिलेलाई राजधानी देखाउनलाई यही ठाउँमा यसरी सङ्केत गरेँ है त। दुईवटा यसरी गोलो हामीले यहाँ गरेका छौँ नि, त्यही राजधानी देखाउनलाई होइन। अघि हामीले यहाँ छ नि होइन? हो, यसरी राजधानी यसरी देखाउन सक्छौँ। यो के हो त? काठमाडौँ। अनि यो चाहिँ के हो त? पोखरा
होइन त हो। यसै गरी अन्य ठाउँहरूको बारेमा म फोटोसहित तपाईँहरूलाई देखाउँछु, हुन्छ? ल फोटोसहित हेर्ने है त। ल हेर्नुहोस्, काठमाडौँ राजधानी सहर होइन त, कति ठुलो सहर छ है, धेरै फराकिला सडकहरू छन्। त्यसै गरी यो पूर्वको विराटनगर होइन, प्रदेश नम्बर 1 को राजधानी होइन त। त्यसै गरी अर्को ठाउँ छ पोखरा, हेर्नुहोस् त, फेवाताल, यहाँ डुङ्गाहरू चढ्ने ठाउँ भएको है। त्यसै गरी अर्को छ जोमसोम, यो हिमाली प्रदेशमा पर्छ है, मुस्ताङमा। त्यसै गरी अर्को ठाउँ धनगढी, पश्चिमको, हेर्नुहोस् त कति समथर ठाउँ छ होइन, कति बाक्लो सहर छ। यसरी हामीले अर्को पनि छ, ल हेर्नुहोस्, अर्को हाम्रो एकदमै पश्चिमको दुर्गम जिल्ला हुम्लाको सदरमुकाम सिमीकोट है, यहाँ हवाईजहाज बिसाउने एयरपोर्ट पनि रहेछ, विमानस्थल पनि रहेछ होइन त, कति बाक्लो बस्ती रहेछ। ल हेर्नुहोस् त हो। यसरी हामीले विभिन्न ठाउँहरू नक्सामा यसरी भर्न सक्छौँ। कस्तो सङ्केत प्रयोग गरेर त? यस्तो गोलो गोलो सङ्केत प्रयोग गरेर भर्न सक्दो रहेछौँ होइन त। ल अब तपाईँहरूको ठाउँ कहाँ पर्छ त? अब यो नेपालको नक्सामा तपाईँहरूको ठाउँ कहाँ पर्छ त्यहाँनिर भर्नु होला है त। मेरो ठाउँ चाहिँ यहाँनिर पर्छ, काठमाडौँ नजिकै ललितपुर होइन। तपाईँहरूको ठाउँ चाहिँ कहाँ पर्छ होला त? हो, आफ्नो ठाउँ जहाँ पर्छ त्यहाँनिर यस्तै गोलो लगाउनुहोस् है त। गोलो लगाएर नाम पनि लेख्नुहोस्। लेख्नुभयो? हो। ल आफूलाई थाहा छैन भने अभिभावकलाई सोध्नुहोस् है, यो नेपालको नक्सामा हामी बसेको ठाउँ कहाँनिर छ भनेर सोध्नुहोस् है त। नेपालगञ्ज त बाँकी नै रहेछ। ल हेर्नुहोस्, नेपालगञ्ज तराईको अर्को प्रसिद्ध सहर हो। हेर्नुहोस् त कति फराकिलो सडक छ है। ल भाइ बहिनीहरू, अब हामीले बाटोहरू पनि नक्सामा बाटो पनि देखाउनु पर्छ नि होइन। अघि सुरुको नक्सामा पनि मैले बाटो देखाएको थिएँ है। बाटो देखाउनलाई के गर्नुपर्छ त? हामीले दुईवटा धर्काको प्रयोग गर्छौँ है, दुईवटा धर्काको प्रयोग गर्छौँ। जस्तो उदाहरणको लागि म यो नक्सामा देखाउँछु है त। यहाँ चाहिँ अब काठमाडौँबाट पोखरासम्म जाने बाटो देखाउनु पर्यो भने हामी के गर्छौँ त? यसरी दुईवटा धर्का प्रयोग गर्छौँ। ल हेर्नुहोस् है, यसरी एउटा बाटो भयो। यसलाई हामी के भन्छौँ? पृथ्वी राजमार्ग भन्छौँ, पृथ्वी लोकमार्ग, आजकल लोकमार्ग भनिन्छ है, पृथ्वी लोकमार्ग। ल पृथ्वी लोकमार्ग काठमाडौँ अनि पोखरासम्मको होइन त, काठमाडौँदेखि पोखरासम्मको पृथ्वी लोकमार्ग यसरी देखाउँछौँ। अब यो ठुलो बाटोलाई हामी लोकमार्ग भन्छौँ, सानो सानो बाटोलाई हामी सडक भन्छौँ, अझै सानो बाटोलाई हामी के भन्छौँ? अब हामी गोरेटो हामी हिँड्ने बाटोहरू हुन्छ नि त, मानिस हिँड्ने बाटोहरू, त्यसलाई पनि हामी यसरी दुईवटा धर्काले देखाउँछौँ होइन त। यहाँ देखाइएको छ नि, हेर्नुहोस् त, यी बाटोको सङ्केत यो होइन त हो। अब यसै गरी यहाँ मैले एक दुईवटा उदाहरण तपाईँहरूलाई फोटोसहित ल्याएको छु, हेर्नुहोस् है त। ल यहाँ एउटा लामो सडक छ है, पूर्व मेचीदेखि महाकालीसम्म कति लामो, हेर्नुहोस् त, यो यस्तो लामो सडक छ। यो लामो सडकको नाम के होला? यो बाटोको नाम के होला? तपाईँहरूलाई थाहा छ है? थाहा छैन? ल तपाईँलाई थाहा छ जस्तो छ। ल जसले थाहा पाउनुभयो उहाँलाई धेरै धन्यवाद है त। यो बाटोको नाम के हो त? पूर्व पश्चिम राजमार्ग। यसलाई महेन्द्र राजमार्ग पनि भनिन्छ। हेर्नुहोस् कस्तो सिधा छ हो किन, दायाँ बायाँ जङ्गल पनि रहेछ, ठाउँ ठाउँमा सिधा छ, ठाउँ ठाउँमा बाङ्गोटिङ्गो पनि छ है। यहाँ पूर्वदेखि पश्चिमसम्म पुगेको छ है। त्यस्तै अर्को एउटा लोकमार्ग छ, हाम्रो देशबाट चीन जाने अर्को बाटो छ, त्यसलाई हामी अरनिको लोकमार्ग भन्छौँ। ल हेर्नुहोस्, अरनिको लोकमार्ग है, कोदारी भन्ने ठाउँबाट जान्छ है। ल हेर्नुहोस्, यस्ता धेरै सडकहरू, धेरै बाटाहरू हाम्रो देशमा छन्। अब हामी अलि ठुलो कक्षामा पुगेपछि त्यसको बारेमा छलफल गर्छौँ, त्यसको बारेमा सिक्छौँ। अहिले चाहिँ यति मात्रै है त। अब आफ्नो घर नजिक भएको बाटोहरू छ भने आफ्नो समुदायको नक्सा बनाउँदा तपाईँहरूले भर्नुपर्छ है। ल भाइ बहिनीहरू, अहिले हामीले नेपालमा विभिन्न तथ्यहरूलाई के भर्यौँ त? नदी भर्यौँ, हिमाल भर्यौँ, त्यसै गरी धार्मिक स्थल भर्यौँ, अनि पहाडी श्रृङ्खला भर्यौँ, अनि सडक भर्यौँ, विभिन्न ठाउँहरू भर्यौँ होइन त। यसरी जसरी भर्यौँ नि, तपाईँहरूले पनि यसो अभ्यास गर्ने। एटलस भन्ने किताब हुन्छ है,
तपाईँहरू अलिक ठुलो कक्षामा पुगेपछि यस्तो एटलस भन्ने किताब हुन्छ। यसमा धेरै थरीको नक्साहरू देखाएको हुन्छ है, धेरै थरीको नक्साहरू देखाएको हुन्छ। यसमा हेर्नुहोस् त, यस्तो नेपालको धेरै नक्साहरू हुन्छ हो। यस्तो नक्साहरूमा हेरेर हेर्नुहोस् त, यस्तो नक्सामा हेरेर तपाईँले के गर्न सक्नुहुन्छ, नक्सामा हेर्दै अनिखेरि विभिन्न चिजहरू तथ्यहरू यसरी भर्न सक्नुहुन्छ यस्तो नक्सामा है त। त्यो पनि अभ्यास गर्नुहोस्, तपाईँको पाठ्य पुस्तकमा पनि छ, त्यसबाट पनि अभ्यास गर्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। अब हामीले यो सबै नक्साको बारेमा थाहा पाइसकेपछि अब तपाईँ आफ्नो विद्यालय अथवा आफ्नो घर वरिपरिको सम्झेर नक्सा बनाउनुहोस्, अथवा हेरेर आफ्नो घर वरिपरि यसो घुमेर अथवा विद्यालय वरिपरि यसो घुमेर विद्यालयको चौरमा बसेर वरिपरि हेरेर पनि तपाईँले विद्यालय वरिपरि के छन् त भनेर नक्सा कोर्नुहोस्। अनि त्यो नक्सा कोरिसकेपछि त्यो नक्सामा अहिले हामीले भने जस्तै विभिन्न सङ्केतहरूको प्रयोग गरेर त्यो सङ्केतहरू त्यहाँ भरेर त्यहाँ तथ्यहरू देखाउनुहोस् है त। जस्तो मैले तपाईँलाई उदाहरणको लागि एउटा यहाँ नक्सा ल्याएको छु। मेरो विद्यालय, मैले शिक्षण गर्ने विद्यालय वरपरको समुदायको नक्सा ल्याएको छु। हेर्नुहोस् त यहाँ के देखिन्छ। अनि तपाईँले पनि त्यस्तै गरी आफ्नो समुदायको, आफ्नो विद्यालय वरपरको नक्सा तयार गर्नुहोस् है त। अनि सङ्केत पनि भर्नुहोस्। ल हेर्नुहोस्, यो मेरो विद्यालय यहाँ बिचमा राखेको छु है। यो मेरो विद्यालय, मेरो विद्यालयको नाम सरस्वती माध्यमिक विद्यालय है। यो सरस्वती माध्यमिक विद्यालयमा यो वरिपरि के छन् भन्ने कुरा मैले यहाँ सङ्केतमा यतापट्टि दाहिनेतिर देखाएको छु। हेर्नुहोस् त सङ्केतमा है। सबभन्दा पहिला हेरौँ है त, खोला रहेछ। यो निलो बाङ्गोटिङ्गो धर्का भनेको खोला रहेछ होइन। खोला कहाँनिर छ हेर्नुहोस् त, मेरो विद्यालयको यो माथितिर उत्तर भएपछि तलतिर के भयो त, दक्षिण हो। दक्षिणतिर खोला रहेछ। ल हेर्नुहोस्, खोला रहेछ हो कि होइन हो। यो खोला कसरी बगेको रहेछ, पूर्वबाट पश्चिमतिर बगेको रहेछ, दायाँतिर पूर्व हो नि है हो। ल हेर्नुहोस्, अब अर्को मन्दिर, मेरो विद्यालयको दक्षिणतिर अलिकति ओर एउटा मन्दिर रहेछ। त्यो मन्दिरको नाम तिलेश्वर मन्दिर भन्ने रहेछ। तपाईँको विद्यालय नजिक पनि छ भने त्यसरी भर्नुहोस्। मेरो विद्यालयको नजिकै दुईवटा सडक रहेछ, एउटा पछाडिबाट गएको रहेछ, एउटा अगाडिबाट गएको रहेछ, दुईवटा बाटो रहेछ हो कि होइन। अनि खोलामा पुल पनि रहेछ है। यो बाटोलाई हेर्नुहोस् त, दुईवटा धर्काले देखाएको छ हो कि होइन। यो दुईवटा धर्का भएको जति सबै के हो त, बाटो भयो, सडक भयो हो। यहाँबाट हामी गाडी पनि हिँड्छ, हामी पनि हिँड्छौँ होइन। यो बाटोको दायाँ बायाँ चाहिँ के रहेछ, घरहरू रहेछ। हेर्नुहोस् त, यो घरहरू हो। धेरैवटा घर भएपछि हामी त्यसलाई बस्ती भन्छौँ, गाउँ भन्छौँ, टोल भन्छौँ होइन त। यहाँ बस्ती रहेछ। यहाँ चाहिँ अझै बाक्लो घर रहेछ, यहाँ चाहिँ बजार रहेछ, पसलहरू रहेछ होइन त। अब यो मेरो विद्यालयको कतापट्टि वन रहेछ। हेर्नुहोस् त, कतापट्टि रहेछ वन, यहाँ सङ्केत छ नि, वन जङ्गल भनेको छ होइन। ल वन जङ्गल यहाँ रहेछ हो कि होइन। मेरो विद्यालयको उत्तरपट्टि वन जङ्गल रहेछ। अनि बारी पनि रहेछ त्यहाँ नजिकै, बारी पनि रहेछ, खेत पनि रहेछ। यो बारीलाई हामीले, खेत र बारीलाई यस्तो सङ्केत दिएका रहेछौँ हो कि होइन। हो नि होइन भाइ बहिनीहरू हो। ल अब जसरी मैले अहिले मेरो विद्यालयको नक्सा बनाएँ, हेर्नुहोस् त, विद्यालय वरपरिको समुदायको, वरपरको समुदायको यो खोला, बाटो, बारी, जङ्गल होइन, बस्ती, घर, धार्मिक स्थल देखाएँ। त्यसै गरी तपाईँले पनि आफ्नो विद्यालय वरपरको धार्मिक स्थलहरू देखाउनुहोस् है त। आफूले तयार गरेर नक्सा तयार गरेर, हुन्छ भाइ बहिनीहरू, हुन्छ, देखाउन सक्नुहुन्छ नि अब हो। ल अब आज हामीले के सिक्यौँ त, नेपालको नक्सामा विभिन्न सङ्केतहरू भर्न पनि सिक्यौँ। आफ्नै समुदायको, आफ्नै विद्यालय वरपरको, घर वरपरको नक्सा बनाउन पनि सिक्यौँ होइन त। ल तपाईँहरू यसलाई धेरै अभ्यास गर्नुहोला। अनि अभ्यास गरेर नेपालको नक्सा कोर्नुहोस्, त्यसमा सङ्केतहरू भरेर हेर्नुहोस्, एटलस हेरेर आफ्नो अभिभावकलाई सोधेर, त्यसै गरी आफ्नो विद्यालय वरपरको पनि सम्झेर यस्तै नक्सा बनाउनुहोस् है त। हस् त भाइ बहिनीहरू, तपाईँहरूले आज नक्सामा कसरी सङ्केत भर्ने, कस्ता सङ्केत भर्ने, कस्ता कस्ता सङ्केत हुन्छन् भन्ने बारेमा जानकारी लिनुभयो। तपाईँहरूले ध्यान दिएर अभ्यास गर्नुभएकोमा, यहाँ सुन्नुभएकोमा, हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै। हस्त नमस्कार।